Hi guys, subscribe my channel and hit the bell button so that you can get all the notifications when I upload new video. Hi guys, आज हाम्रो हेल्थ क्याम्प रहेको छ चत्राको पिएचसीसँग मिलेर त्यहाँ चत्राको स्कुलमा र त्यहाँ जाँदैछौँ हामी. यहाँ हुनुहुन्छ डक्टर अनिल गिरी. डक्टर अनिल गिरी र म जाँदैछौँ बाई रोडको बाटोमा धुलो उडाउँदै. क्याम्पलाई चाहिने आवश्यक मेडिसिनहरू लिएर जाँदैछौँ हामी. ल गाइज, आज म आएको छु चत्राको पिएचसीमा, प्राथमिक स्वास्थ्य केन्द्र चत्रामा, र यहाँ हाम्रो हेल्थ क्याम्प पनि हुन गइरहेको छ. हेल्थ क्याम्प अर्गनाइज गरेको छौँ हामीले छाला सम्बन्धी समस्या भएका बच्चाहरूको लागि. त्यो चाहिँ राधाकृष्ण विद्या आश्रममा रहेको छ. त्यो चाहिँ हामीले मासलाई नै एकैचोटि ट्रिटमेन्ट गरौँ न भन्ने हिसाबले गरेका हौँ. र अहिले प्राथमिक स्वास्थ्य केन्द्रको टिम लिएर हामी जाँदैछौँ हेल्थ क्याम्प गर्नको लागि चतरा. बच्चाहरूसँगै यहाँ बस्नुहुने आमाहरूको पनि सँगै ट्रिटमेन्ट गरौँ भन्ने उद्देश्यले हामी यहाँ आएका हौँ. यहाँ नजिकै वृद्धाश्रम पनि रहेको छ, तर वृद्धाश्रममा रहनुभएको आमाहरूको लागि ट्रिटमेन्ट हामी पछि गर्नेछौँ, अहिले भने बच्चाहरूको लागि ट्रिटमेन्ट गर्नेछौँ. उनीहरूलाई सबै दाँतदेखि लिएर ऋतु सबैको लिएर उहाँ आज उहाँ एकजनाले 40 हजार दिनु भएर उहाँले नै हो. आज त उहाँलाई त सुरुमा विद्यार्थीलाई चाहिँ गरौँ, अनि अब हामीले 70 जनालाई हिसाबले लिएर आएको छ. ठिक छ, यसो गरौँ न. त्यो त होइन, ती अरू बेग्लै भयो. आज हामी विशेष किनभने हाम्रो सबै छ, सबैलाई छ, थाहा छ. मेरोमा त्यहाँ आउँदा आउँदा मलाई एकदमै लागेर मैले त्यहाँ लोकसभालाई नै भनेर अरू चाहिँ केही नगर्ने यो विद्यार्थीहरूलाई चाहिँ कुनै न कुनै बेला भएर उहाँ त यहीँको हुनुहुन्छ नि. के म यहाँ देवी थान आज हामीले उहाँले सहयोग गर्नुभएको छ. अनि विद्यार्थी सबै मेरो घर त पोखरा भएको अहिले प्राथमिक स्वास्थ्य केन्द्र हेल्प बसाइँ त धरानमा हो. चेक गर्नु त तपाईँलाई दिनै आउँदा अर्को डाक्टर साहब अझै आउनुहुन्छ कि हुन्छ नि. हाम्रो डक्टर शोभिका भन्ने हुनुहुन्छ, लेडिज डाक्टर साहबै हुनुहुन्छ. चेक गर्न त दिनै आउँदा हुन्छ, आजै पनि हुनुहुन्छ उहाँ. चेक गर्न त पैसा तपाईँलाई कहीँ नै लाग्दैन, तर अब दबाईको नि शुल्क पाइने दबाई त पाइयो होइन. होइन, कतिजनाहरू आज बित्नुभएको, भर्खरै पनि लिएर गएको एउटा अगाडि. होइन, मैले भने आउँछन् होइन. त्यहाँ चाहिँ विद्यार्थीभन्दा बाहेक अरू कतिजना छन् अघि त्यहाँ म पुग्दा त 6-7 जना छन् हो. कति छन् त्यो भित्र? अनि जम्मा 7 जना भन्दै थियो फेरि होइन. अहिले त्यहाँ बस्ने भनेको बस्ने पनि छन् नि अहिले. सबै किसिमको चाहिँ हामीले राखेको छैन. पाँच थोकको दिएको छ, पाँच किसिमको दबाई. यस्तो क्या, सबै थोकको त कसै कसैले फेरि उहाँ त्यो सेम ठ्याक. भगवान् परमेश्वर परमात्मा श्री राधाकृष्णसँग सर्वेश्वर भगवान्का चरणमा नमन गर्दै प्रातस्मरणीय पूज्यपाद जगद्गुरु महाराज श्री, जसले यस विद्यालयलाई संरक्षण सम्वर्धन गरिराख्नु भएको छ, जसका कारणले गर्दा हामी यहाँ स्वयं अध्ययन गर्न र अध्यापन गर्न पाइरहेका छौँ. उहाँका चरणमा पनि सतत नमन गर्दै तथा आज यो प्राथमिक स्वास्थ्य केन्द्र बाट यो सेवा यो हामीमाथि चाहिँ अनुग्रह गर्दै हामी सबैमाथि चाहिँ स्वास्थ्यका दृष्टिकोणले हामीलाई सबल बनाउनका लागि यो कार्यक्रम लिएर आउनुहुने स्वास्थ्य केन्द्र प्रमुखज्यू, जो प्रमुख अतिथिज्यूमा हुनुहुन्छ डाक्टर अनिल सरज्यू, त्यसै गरी बिपी स्वास्थ्य केन्द्रबाट पाल्नुहुने स्टाफ नर्सका रूपमा भूमिका निर्वाह गर्नुहुने हाम्रो रेणुका हङ्काज्यू, यसै गरी विद्यालय अभ्यास शिक्षकहरूसँग रहनुहुने केदार बुवाज्यू,
समस्त उपस्थित महानुभावजीहरू, यस विद्यालयमा स्वास्थ्यका लागि हजुरहरूले यो कदम चाल्नुभएको छ, साह्रै राम्रो लागेको छ। के भनिन्छ भन्दाखेरि, मानव जीवन प्राप्त गरेपछि कल्याणको बाटोहरू खुल्दछन्, प्रशस्त हुँदछन्। मानवको विकास, जीवको विकासका लागि मानव चोला पाउनु सबैभन्दा उत्तम कुरा हो, भगवत कृपाबाट यो पाइन्छ। मानव चोला पाएर मात्रै पनि हुँदैन, स्वस्थ चोला हुनुपर्दछ। स्वस्थ भएपछि मात्रै केही गर्न सकिन्छ। मानवलाई, मानव चोलालाई सुधार्न, जीवलाई, आफ्नो अन्तरात्मालाई सुधार्नका लागि शिक्षा चाहिन्छ। शिक्षा प्राप्त गर्नका लागि स्वस्थ हुनुपर्छ। स्वस्थ भएपछि मात्रै शिक्षा पाइन्छ, शिक्षा पाएपछि मात्रै हाम्रो चोला सुध्रिने गर्दछ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ, शिक्षा र स्वस्थतामा एक आपसमा अत्यन्त घनिष्ठ सम्बन्ध छ। हामी शिक्षा प्रदान गर्न लागिरहेका छौँ। तपाईँहरू स्वस्थ भएर शिक्षा लिनुहोस् र स्वस्थ बनेर राम्रो कल्याण गर्नुहोस् भनेर हजुरहरू लागिरहनु भएको छ। यसै महान उद्देश्यका साथमा हजुरहरू आज यस विद्यालयमा यो कार्यक्रम लिएर आउनुभएको छ। कार्यक्रम लिएर आउनुहुने हजुरहरू तथा समुपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिकता, हृदयता यस विद्यालयमा हजुरलाई स्वागत गर्न भन्न चाहन्छु। स्वागतम, सुस्वागतम, सुस्वागतम। साथै हाम्रा बटुक बाबुहरूलाई, यहाँ हाम्रो प्रमुख अतिथिज्यू र बिपी स्वास्थ्यका प्रज्ञान प्रतिष्ठानबाट पाल्नुहुने उहाँलाई यो दोसल्लाहले सम्मान गर्नुहुन म हार्दिक निवेदन गर्न चाहन्छु। सहित बाबुहरूले चाहिँ स्वस्ति वाचन गर्नुहुनेछ। आजको यस कार्यक्रम हुन सफल पार्नुहुने विशेष व्यक्तित्व रेणुका खड्काज्यूलाई र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू नमस्कार। वास्तवमा यो कुरा चाहिँ आजभन्दा लगभग 5 महिना अगाडिबाट सुरु भएको, जेठ असारदेखि सुरु भएको। तर म आफै जेठ असारमा चाहिँ मेरो असार सालमा चाहिँ मेरो सकिँदाखेरि त्यति बेलै बिचमा ब्रेक भयो र हामीले म यहाँ आइसके पछाडि म यहाँ आएको लगभग 1 वर्ष जति हुनला। 1 वर्ष जतिमा यी विद्यार्थी भाइ भनेर प्राय गरेर अब हाम्रो हस्पिटलमा प्राय भेट भएको होइन, प्रायसँग देखभेट भएको छ र सबैलाई एउटै समस्या छ। यहाँका 80% 80%देखि 90%लाई दुईवटा मात्रै समस्या छ। त्यो भनेको चाहिँ एउटा स्केबिज भनेको नेपालीमा भन्दाखेरि चाहिँ लुतो र अर्को चाहिँ टिनिया भन्छौँ, त्यो भनेको चाहिँ दाल चिलाउने। यो दुईवटा समस्या चाहिँ यहाँ सबैलाई छ र बुझ्नुपर्ने कुरा अब मही माग्ने ढुङ्ग्रो लुगाएर भएन। सिधै कुरा के हो भन्दाखेरि, अरूले त बरु पैसा तिर्न पनि सकिन्छ, घरमा बाबा मात्र छ नि, न विद्यालयसँग छ, कहीँ सहयोगको आवश्यकता छ भने यहीँ छ। बरु अन्त यो पुरा के भन्छ अरे, 1000 बोलाएर 1-1 दबाई बाँड्नुभन्दा बरु यी 70 चाहिँ कम्प्लिट ट्रिटमेन्ट गरौँ र यो दुईवटा रोग चाहिँ यहाँबाट चाहिँ हटाउनु, एटलिस्ट
यो कम्पाउन्ड यति जतिजना इन्भल्भ हुने हो उहाँहरूबाट चाहिँ यो हटाउँ भन्ने कुरामा नेपाल सरकारबाट नि शुल्क प्राप्त हुने दबाई त यो छैन फेरि यिनीहरूमा भनिसकेपछि यसलाई आवश्यक पर्ने मेडिसिनहरू हामीले त्यति बेला बिस्तारै सङ्कलन गर्दैछौँ र विशेष गरी सबैलाई चाहिँ मैले आज यहाँ के भन्छ भन्न चाहेँ यो कार्यक्रममा खरिदै गर्नुपर्ने दबाईहरू रु 40,000 दबाई चाहिँ हाम्रो रेणुका खड्काज्यूले चाहिँ खरिद गरेर 70,000 हामीले कम्प्लिट ट्रिटमेन्ट बनाएर आज हामी यहाँ उपस्थित भएका हौँ। यसमा हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रको तर्फबाट पनि सरकारबाट निःशुल्क प्राप्त भएका औषधिहरू बेग्लै भए भन्दा त्योभन्दा बाहेक हामीले खरिद गर्नुपर्ने उहाँले 40,000 चाहिँ आफ्नो लगाएर चाहिँ खरिद गराएर यो जो गराएर चाहिँ ल्याइदिनु भएको छ। हामी पुनः हामी प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि हाम्रो यसो यो त हाम्रो उहाँ त मित्र हुनुभयो यसरी नै हामीले ठिक छ हामीले गर्न सक्ने हामी गर्नेछौँ जस्तो हाम्रो टेक्निकल टिमका साथीहरूदेखि लिएर हामीले होइन जति के भन्छ अरे सहयोग सपोर्ट गर्न सक्छौँ त्यो हामी सधैँ गर्न तयार छौँ। तर यसरी नै हरेक पक्षले आफ्नो ठाउँबाट चाहिँ एकजना व्यक्तिले चाहेमा एउटा विद्यालयमा गर्न सकिँदो रहेछ। अब एकजना कोही निस्कौँ न एक दिन चाहिँ के भन्छ अरे वृद्धाश्रममा गर्ने हो कि मुख्य कुरा गरौँ न धेरै कुरा नगरौँ जे मुख्य समस्या हो त्यो त समाधान गरौँ। र आज हामीले बिहान सरहरू मेडमहरू पनि आएर कुरा गऱ्यौँ यहाँ यी भाइ बहिनीहरू त्यहाँ बस्दा रहेछन् त्यहाँ 7 महिला आमा हुनुहुँदो रहेछ यी भाइ बहिनीलाई मात्रै उपचार गरेर सम्भव भएन अब यो त छोइसै सर्ने कुरा हो भनेपछि ती 8 आमाहरूलाई पनि आज हामी के यहाँ टोटल चाहिँ 80 विद्यार्थी भाइ बहिना शिक्षक शिक्षिका र आमाहरू यहाँ जो जोसँग यो सर्कलको चाहिँ टच हुन्छ उहाँहरूलाई यो रोगबाट मात्रै पनि मुक्त गर्न सकियो भने उहाँहरूको लागि सबभन्दा ठुलो कुरा हुन्छ। यसबाट हामी अभिप्रेरित भएर यो सङ्कलनको र हाम्रो गुरुज्यू हामी जेठ असारबाट सुरु भएको कुरा हो बल्ल आज सार्थक र पाएको छ र यसको लागि पुनः सबै यहाँ उपस्थित मानवहरूमा धन्यवाद दिँदै र एउटा म यो अबिरको भागीदार त पक्कै पनि हो यसलाई चाहिँ मैले ग्रहण गर्छु नै तर मैले यहाँ सबैभन्दा सानो बच्चा यहाँ को हुनुहुन्छ बाहिर निस्किनु पऱ्यो यो जहाँसम्म लाग्छ मलाई भन्दा छ नि यो उहाँलाई नै जरुरी छ होला जस्तो लाग्छ यो चरण हामी आफैबाट सुरु गरौँ है मैले भनिसकेँ अबिर चाहिँ मलाई ठिक छ मैले ग्रहण गरेँ यो सम्मान ग्रहण नगरेको चाहिँ होइन है तर हामी आफैले सकेको कुरा चाहिँ गर्न होइन वस्तुको आवश्यकता चाहिँ उसलाई पनि छ त्यही भएर यसरी चाहिँ हामी जान सकौँ र सबैले केही न केही जे सकिन्छ त्यो सुरु गरौँ योभन्दा यो कार्यक्रम औपचारिक कार्यक्रमलाई चाहिँ धेरै लामो नगनौँ र सम्पूर्णलाई जुन विश्वसनीयता घट्दै गएको छ त्यो विश्वसनीयतालाई जीवित पार्नलाई निकै राम्रो भूमिका खेल्नुभएको छ सरले मैले छोटो समयमा पनि मूल्याङ्कन गरेको छु म अरूसँग पनि यो कुरा चर्चा गर्न चाहन्छु कि यो सरकारी स्वास्थ्य सेवामा यति राम्रो सुविधा सतारामा जुन सुविधा छ यो अन्तको स्वास्थ्य केन्द्रमा हामीले अहिलेसम्म भेटेको छैनौँ र उहाँलाई धेरै धेरै धन्यवाद दिँदै त्यसै गरी छोटो मिठो रूपमा चाहिँ यहाँ उपस्थित हुनुभएका आदरणीय सभापतिज्यू ठिक नहोला होइन तर हामी भएर जुन उद्देश्यका साथ हामी आएका छौँ त्यो उद्देश्य चाहिँ सफल होस् भाइहरूले पनि अब यसको लागि चाहिँ विचार गरिदिनु है यो सफलतापूर्वक सम्पन्न गर्नको लागि सहयोग गर्नुहुने प्राथमिक स्वास्थ्य केन्द्रका दिदीबहिनीहरू होइन लगायत मेरो एकदमै अभिन्न मित्र डाक्टर अनिल दिदी जसले यो गायक सफलतापूर्वक सम्पन्न हुनको लागि यति धेरै सहयोग गर्नुभएको छ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु धन्यवाद। अब त्यो पनि अहिले अलिक पछाडि परेको छ धेरै त्यो ग्याप धेरै भएको हुनाले अब त्यसको पनि आवश्यक पर्ला त्यसको निम्ति पनि म डाक्टर साहबलाई अनुरोध गर्छु हामीले दिदीबाट मगाउन सकिन्छ कि अथवा कहीँबाट केही गरेर भए पनि हामीले त्यो प्रोग्रामहरू गरौँ भन्ने चाहिँ मनसा मेरो छोटो राख्दै आज जुन प्रकारले चाहिँ एउटा टिमै आएर चाहिँ यहाँ चाहिँ यत्रो कार्यक्रमहरू गर्नुभएको छ र यो विद्यार्थीहरूलाई सेवा सुविधा दिने यो जाँच गर्ने कामहरू यहाँबाट थालनी भएको छ यहाँको कुरा टिम लगायत यहाँलाई मोदै मोदी धन्यवाद दिँदै आजको सिकाउँछौँ ताकि कसैले बिर्स्यो भने शिक्षक सरहरूले भन्नुहुन्छ उहाँहरूलाई सिकाउनुहुन्छ त्यो सबैले आज एकै दिन एकै टाइममा लगाउने हो यो किस्ताबन्दीमा ठिक हुँदैन त्यही अघि पनि मैले भने यो 7-8 उता पनि आमा हुनुहुँदो रहेछ उहाँ छोइएसी सरेर आउने रोग हो त्यही भएर यो जतिजनासँग टच हुने यो सर्कललाई चाहिँ ठिक गराउँ
भोलि फेरि कहीँ एउटा सरकार त बेग्लै कुरा भयो, अहिलेलाई चाहिँ एकचोटिलाई यो निर्मूल गरौँ यो कम्पाउन्डभित्र भन्ने कुरा हो। यो कुरा बुझेर भने भोलिबाट फेरि आउँछ, त्यही भएर पहिले भोलिबाट नआओस् भन्न पऱ्यो तपाईँहरूले, अनि बल्ल आजको दिनमा हटाउँ भन्ने कुरा हाम्रो काम हुन्छ, बुझ्यो? अब के गरेर सर्छ भन्ने कुरा थाहा हुनु पऱ्यो। घाउ हेर्दाखेरि खासै घाउ ताल परेर देख्दा पनि देखिँदैन, थोरै कालो कालो कतै कतै हुन्छ, सुरुमा सुरु हुँदाखेरि थोपा थोपा एक कोठी जस्तै जस्तै पाराको चाहिँ हुन्छ, त्यसलाई बरो भन्छ अङ्ग्रेजीमा। त्यसबाट त्यो कनाउँदै जाँदाखेरि यसलाई चाहिँ के भन्छ भन्दाखेरि नेपालीमा चाहिँ हामीले भन्दाखेरि चाहिँ कनाउँदाखेरि केही आनन्द स्वर्गीय आनन्द केहीमा आउँछ भने त लुतोमा आउँछ अरे, लुतो आउने मान्छेलाई हात बाँधेर राख्यो भने त्यसलाई सजाय दिएको भन्छ नि त कि। त्यही भएर लुतो हुने मान्छेलाई नेपाली नाम सुन्दाखेरि पहिल्यैदेखि सुनेर अलि हेला जस्तो लागेर लुतो भनेको छालाहरूमा अङ्ग्रेजी नाम कति राम्रो छ स्केबिज हो त्यहीहरू लुतो भएछ भन्नै पर्दैन, छालाको एउटा चिलाउने रोगको नाम मात्रै पुरानो मान्छेले त्यो नाम राखेको हो कि होइन, यो पनि सुके लुतो यो त्यो भन्ने टाइप हुन्छ, त्यो टाइपहरूसँग अहिले हामीलाई आवश्यक परेन। सर्ने कुराहरू हात मिलाउँदा पनि सर्छ, त्यही भएर नेपालीको एउटा राम्रो बानी चाहिँ हो कि नमस्कार भनेकै राम्रो हो कि, हात मिलाएको राम्रो चाहिँ होइन खास, त्यही भएर नमस्कार भनेपछि त अर्को हात सुन्न त परेन नि त, सर्ने चान्स कम भयो नि त, के आज हात सुन्दै भए पनि, किनभने आज यहाँ उपचार गरेर उहाँबाट फेरि भोलि लिएर आएर हुन्न। र यसमा चाहिँ घरमा एकजनालाई सुरु भयो भने त्यो घरको सबै परिवारले एकै दिन एकैचोटि उपचार गर्ने भन्छौँ, किस्ताबन्दीमा यो ठिक हुँदैन, आज एउटालाई उपचार गर उहाँ त ठिक हुनुभयो, सरिहाल्यो त राति बेलुका छोएपछि, रुमाल टावेल जे छ घरमा लुगा छोएपछि सर्ने भएपछि त एउटै बेडमा सुत्ने मान्छे त झनै खत्तम भइहाल्यो सबै सरिहाल्यो भनेपछि, तीभन्दा बाहेककालाई पनि घरमा त जसै गरी पनि छोइन्छ नि त, छोइँदैन भन्ने कुरा त हुँदैन कि, त्यसलाई आज भनेर बाहिर अर्कै बेग्लै बनाएर राखिदिएर भएन। त्यही भएर हामीले छुने कुराहरूमा रुमालदेखि लिएर हातमा चाहिँ ह्यान्डसेक गर्ने कुराहरूदेखि लिएर अर्काको कपडा लाउँदाखेरि होइन अर्काको टावेल युज गर्दाखेरि सर्छ यो रोग, यो कुरा विचार गर्नु र यसमा आज तिनवटा उपचार हुन्छ, एउटा चाहिँ यो चक्की हुन्छ, त्यो चाहिँ अब यो जाडोले जलिम जमिरहेको जस्तो भएको छ बिस्तारै हल्लाउनु पऱ्यो है, यो हल्लाएपछि यो लोसन हो कि झोल हो कि तेल जस्तै हुन्छ, यो एउटा सिसी के गर्ने हो त भन्दाखेरि यो चाहिँ लुतोको ओरिजिनल दबाई यो है, घाँटीभन्दा तल पैतालासम्म, घाँटीभन्दा तल अनुहारमा होइन है, घाँटीभन्दा तल पैतालासम्म तेल लाए जस्तै लाउने हो कि, पुरै शरीरभरि चिलाउने नचिलाउने भन्नेसँग कुरै भएन, अब कहाँ चिलायो भनेर त्यहाँ मात्र लाउने होइन कि, तेल लाए जस्तै एउटा रुममा बस्ने आफू यो सानसानो भन्ने भन्नु अब त्यसको लाज मान्न परेन, सबैले पुरै शरीर नाङ्गै भएर यहाँदेखि पुरै घाँटीबाट तल पैतालासम्म सबै शरीरभरि लाउने हो, सबै शरीरभरि योभन्दा माथि मात्रै हो नलाउने, अनि पाँच सात मिनटमा सुक्छ नि त, यो त झोल हो नि त, लाएपछि दलेपछि त सुक्छ नि त होइन, सुकिसकेपछि के गर्नु पऱ्यो भन्दा कपडा लाउने सुत्ने होइन, भोलि उठेर भोलि दिउँसो भनौँ न बिहान नुहाउनु गर्नु परेन घाम लागेपछि के गर्नु भन्दा आफूले लगाएको लुगा र ओछ्याइएको बेडको तन्ना सबै धुनु पऱ्यो, तर दराजमा राख सिरानी खोल पनि पऱ्यो, दराजमा राखेका लुगा धोएर दुई दिन राखिसकेकाहरू चाहिँ पर्दैन, दुई दिन ओल्तिर गएको चाहिँ पर्यो है लगाइरहेछ भनेर, जस्तै आज जस्तै मैले यो अहिले लगाएँ घर घर अर्को लाउँछु नि त्यो दुइटै धुनु पऱ्यो है भन्न खोजेको मतलब, यो कीटाणु चाहिँ के छ भन्दाखेरि बाहिर हावामा चाहिँ छ नि मान्छेकै शरीरमा चाहिँ बस्छ, जति पनि बसिरहेको हुन्छ भने बाहिर हावामा चाहिँ तिन चार दिनभन्दा धेरै टिक्दैन क्या, त्यो त्यसलाई त खाना चाहियो नि त, कपडाले आफैले हेरेर रगत दिन्छ त दिँदैन नि त, भनेपछि कुनै कपडा चाहिँ तपाईँले पाँच दिन छ दिन राखिराख्नु भएको छ कहीँ भने त्यसमा यदि लुतो थियो भने नि त्यो हराउँछ अब त्यो मर्छ, त्यही भएर त्यस्ता पुराना पुरै घरमा हरियो भगा लुगा ल्याएर धुन पर्दैन, के गर्नु पऱ्यो त यो दुई तिन दिनदेखि लगाएको लुगा र बेलुका दबाई लगाएपछि लगाएको लुगा र बेडसिटहरू चाहिँ भोलि धुन पऱ्यो र यही घाम लाग्यो भने सर पारेको ठाउँमा चाहिँ सुकाइदिने, त्यति भएपछि यो ठाउँबाट हट्छ, अनि चाहिँ आफूमा नसार्ने कुरा आउनु पऱ्यो, यो विद्यार्थी भाइ भने अर्को विद्यार्थी भाइ भाइ ठाउँमा जाने बेला अन्तौडी सार्ने, विशेष गरेर अहिले आमाहरूलाई भने अब बगलको आमाहरूको त्यहाँबाट फेरि ल्याउनु भयो भने एक ठाउँबाट ल्यायो भने चाहिँ बिस्तारै सबैमा आइपुग्छ फेरि, त्यही भएर यो कुरा चाहिँ विचार गर्नु पऱ्यो है। र अर्को एउटा नबुझेको कुरा चाहिँ के भन्दाखेरि हामीले नबुझ्न खोजे जस्तो गरेको कुरा चाहिँ त्यो मान्छेलाई जस्तै मलाई कहीँबाट सरेर आयो मलाई चिलाउनै पर्छ भन्ने छैन क्या, तर मलाई उहाँले छुनुभयो उहाँलाई भोलिदेखि चिलाउन सक्छ, यो चाहिँ समस्या हो कि खास, जस्तै मलाई पनि चिलाउँथ्यो भने चाहिँ मैले गएर उपचार गर्थेँ
अनि मै निको भएपछि त अरूलाई सार्न सक्थेँ अरे अन्त तर यहाँ के हो भन्दा मलाई दुई महिनापछि चिलाउनु पनि सक्छ कि अरू मान्छेलाई नचिलाएसम्म त केयर जान्छ नि अस्ति तर उहाँलाई भोलिदेखि मैले भाइहरूलाई सार्यो भने उहाँबाट चाहिँ दुई तिन दिनपछि उहाँलाई चिलाउनु सुरु गर्न सक्छ त्यही भएर मलाई त चिलाएन कि र मैले किन उपचार गर्ने नभनौँ सबैलाई छ त्यही भएर आज एकैचोटि उपचार गर्ने त्यो बुझ्यो अर्को जुन अब अर्को हामी कुरा गर्दै थियौँ के भन्दाखेरि दाद रिङ भनेर पनि चिनिन्छ दाद भनेर पनि चिनिन्छ यो पनि स्वर्गरोगै हो आफै पनि आउँछ तर आफै आउने पनि के हुन्छ अरे जहाँ चाहिँ दुईवटा चाहिँ पार्टहरू चाहिँ घस्रिन्छ अलि चाहिँ चिसो चिसो हुन्छ विशेष गरेर काँसहरूमा काखीहरूमा होइन यस्तो ठाउँमा चाहिँ सुरु हुन्छ अहिले कस्तो छ भन्दाखेरि दबाईहरूको चाहिँ मिसयुज हुने हुनाले मिसयुज भनेको कस्तो भन्दाखेरि त्यो खास एक महिनासम्म खानुपर्ने हुन्थ्यो मान्छेले जम्मा पाँच दिन खाएपछि निको भइदिनु थाल्छ दस दिनपछि छोडिदिन्छ अब के भयो भन्दा त्यो दबाईले काम गर्न छोडिदियो र यसको धेरै दबाई छैनन् एकदमै मिसयुज नगरौँ भनेको टाइममा भने यसरी खाऊँ किनभने जम्मा दबाई तिनटै हो जम्मा तिनटै छ भनेर बुझौँ तिनवटामा एउटाले त कामै गर्न छोडेको जमाना भइसक्यो अहिले दोस्रो चल्दैछ सुरुमा आज हामीले जुन दिन्छौँ त्यो सबै दोस्रो हो यसपछि त एउटा मात्रै दबाई छ यो एउटा दबाईलाई 20 रुपियाँ गोटी पर्छ एउटा चक्कीलाई अब जुन अर्को खानुपर्ने तेस्रो भन्नेवाला चक्की भनेको एउटा गोटीलाई 100 रुपियाँ पर्छ त्यो पनि त्यति नै हो त्यसले पनि काम नगर्ने बेला आइसक्यो तपाईँहरू क्याम्पमा जानुभयो या अलि के भन्छ कसैलाई देख्नुभयो सुन्नुभयो भने त्यो दबाईले धरि रेसिस्टेन्ट भएर हामीले 6 महिनासम्म 1 वर्षसम्म खुवाउनु परेको अवस्थाहरू छ त्यही भएर दबाई चाहिँ ठिक भयो भनेर नछोडौँ जसरी भनेको त्यसरीसम्म त्यो टाइमसम्म लगाउँ है र अनि आज हामीले चाहिँ के भन्छ अरे अहिले चाहिँ यहाँनिर चाहिँ सबैलाई चाहिँ यो चेक गर्ने बेलामा एउटा एक एकवटा प्लास्टिकमा कागजमा पनि लेखेको हुन्छ दबाईमा पनि गोलो गोलो लगाइदिएको हुन्छ र साबुनहरू पनि हामीले दिन्छौँ एउटा साबुन चाहिँ सबैलाई बाँड्छौँ हामी लुतोको चाहिँ र अर्को दाँतको चाहिँ जो जोलाई छ उसलाई मात्रै सिकाउँछौँ है सबैलाई बेग्ला बेग्लै प्लास्टिक झोलामा हालेर दिन्छौँ हामीले किनभने एउटाले लगाएको उसको साबुन उसले युज गर्नु भएन है र यो साबुन भनेको फेरि त्यो सधैँ नुहाइराख्नुपर्ने होइन कि दुईचोटिसम्म नुहाउन पुग्ने भयो हुन्छ त्यही भएर बच्चा बच्चीहरू सबै सानो भयो हुनाले हामीले ठ्याक्कै पिस उत्रेर सानसानो बनाएर दिन्छौँ एकचोटि दुईचोटि एकचोटि कम्तीमा नभए दुईचोटिसम्म नुहाउन पुगे हुन्छ बुझ्यो त्यस पछाडि चाहिँ त अनि हाम्रो रुटिन अरू जस्तो साबुनहरूले हामीले नुहाइ धुवाइ गर्छौँ त्यही प्रयोग गर्दा हुन्छ है र जसलाई चाहिँ दाद छ नि उसले चाहिँ साबुन लाउन हुँदैन है यो अर्को नर्मल जुन साबुन बजारमा आउँछ दाद हुने मान्छेले चाहिँ साबुन लाउन भएन है हामीले यहाँ दिन्छौँ त्यो अब ननुहाइकन बस्यो भने त फेरि कहीँ न कहीँबाट फेरि अर्कै रोज चिलाउनु सुरु हुन्छ त्यही भएर ननुहाइ पनि भएन र नुहाउन पनि पऱ्यो भन्ने विषयलाई चाहिँ दादको लागि चाहिँ नर्मल साबुनहरू प्रयोग गर्नु भएन हामीले यहाँ दिन्छौँ अहिले जो जसलाई छ उसलाई मात्रै दिन्छौँ त्यो चाहिँ गुरुहरूले चाहिँ बुझ्नु पऱ्यो है यो कुरा बच्चाहरूले कुन कुनले नुहाए नुहाएनन् लगाए लगाएनन् त्यही भएर आज हामीले के भन्छ नि यहाँ गुरुजीहरूलाई पनि भनेको छौँ यो हेरिदिने जिम्मा भनेर चाहिँ यिनीहरूलाई थाहा हुन्छ भनेर त हामीले आउनै पऱ्यो होइन होइन तर गुरुहरूलाई चाहिँ थाहा हुनु पऱ्यो ल अब अन्तिममा चाहिँ के भन्न छ भन्दाखेरि पऱ्यो फेरि आयो भने त्यो सुरुमै आइहाल्नु पऱ्यो है प्राथमिक स्वास्थ्य केन्द्रमा पनि आउने अब त्यहाँ हुने सुविधाहरू त्यहाँ हुने चाहिँ दबाईहरू सेवाहरू त्यहाँ पनि पाइन्छ नभयो भने यहाँ गुरुहरूसँग पनि कोअर्डिनेट गरेर चाहिँ हामीले लगाउन ओर्न चाहिँ पर्ने हुन्छ ल ल बुझिया छ बुझिया छ यसको के हो अलिक त्यो चाहिँ अनुसन्धान गरिदिनु पऱ्यो क्या हुन्छ यहाँ किनेको डक्टरले त पत्तै लाउनु सकेन हुन्छ अनि दबाई थुप्रो खा कामै गरेन क्या नि त अब यत्रो बुढी भइसक्यो एक्लै बस्न नमाने हुन्छ हुन्छ म्याडम हस् यहाँ हुनुहुन्छ हाम्रो डक्टर अनिल गिरी अब हाम्रो हेल्थ क्याम्प सुरु भइसकेको छ अनि लीला दिदी हुनुहुन्छ र दुईजना बहिनीहरू अनि यहाँ चाहिँ मेरो साथी गीता हाम्रो हेल्पिङ ह्यान्ड गीता यहाँ हाम्रो बाबुहरू प्राथमिक स्वास्थ्य केन्द्रको पुर्जी लिएर लाइनमा बसिराखेका छन् अहिले हामी प्राथमिक स्वास्थ्य केन्द्र चतरा र चतराको टिमसँग यहाँ म मिलेर यो जुन हेल्थ क्याम्प गइरहेको छु त्यसको
स्थानमा छौँ। बच्चाहरू सबै जस जसलाई छालाको समस्याहरू छ उहाँहरू सबैजना चेकअप र मेडिसिन लिनको लागि लाइनमा बसिराख्नु भयो। दिदी चाहिँ मेडिसिनको बारेमा भन्नु भइरहेछ, मेडिसिन कसरी खाने कसरी लगाउने भनेर। यो जुन हामी स्केबिसको ट्रिटमेन्ट गर्न गइरहेको छौँ यो चाहिँ सिङ्गललाई मात्र नगरेर मासमा गर्ने गरिनुपर्ने ट्रिटमेन्ट भएको भएर चाहिँ हामीले यो जुन विद्या आश्रमलाई रोजेका हौँ। साना साना प्यारा प्यारा भाइ बहिनीहरू बसिराख्नु भएको छ लाइनमा। बाबु तिम्रो नाम के हो? कुशल घिमिरे। कहाँबाट हो तिमी? आफै पढ्न आएको? लिलादीले हामीलाई कति धेरै हेल्प गरिराख्नु भएको छ। हेलो लिलादी। यहाँ मेडिसिनहरू दिँदाखेरि अब कसैलाई टिनिया कसैलाई चाहिँ स्केबिजको भएको भएर एकदम मिलाएर दिनुपर्ने, र हाम्रो लिलादीले चाहिँ एकदम सबै म्यानेजिङ वेमा होइन कसरी खाने सबै बताइदिँदै दिइराख्नु भएको छ। र यहाँ डक्टर अनिल दिदीले पनि अब एकदम अब जुन जति छ हाम्रोसँग इक्विपमेन्ट त्यतिले नै राम्रोसँग अब लाइटहरू नभए पनि होइन मोबाइलको लाइट युज गरेर चेकअप गरिराख्नु भएको छ। र खुसी लाग्छ होइन लोकल रिसोर्सेसहरू युज गरेर अनि हामीले यतिसम्म गर्न सक्छौँ भने फुल इक्विपमेन्टहरू भएको बेलामा त हामीले धेरै गर्न सक्छौँ। झन् हामीलाई कहिलेकाहीँ यतिकै इचिङ भयो भने एलर्जिक इचिङ चिलायो काहीँ चिलायो भने त कस्तो गाह्रो हुन्छ भनेपछि यिनीहरूले त कहिले कहिलेदेखि यो चिलाउने रोग लुतो पालेर बसिरहेछन् होइन। एकजनाले ट्रिटमेन्ट गरे पनि अर्कोलाई सरिहाल्ने अनि कस्तो गाह्रो भइरहेको रहेछ होइन। एकदम यहाँ आएर कस्तो स्थिति हेर्दाखेरि दुःख लाग्यो। जुन उद्देश्यसँग हामीले यो क्याम्प सञ्चालन गरेका थियौँ त्यो उद्देश्य अवश्य पनि पुरा हुनेछ भन्ने आशा लिएका छौँ, किनभने एउटालाई मात्रै ट्रिटमेन्ट गरेर नहुने र एउटा मासलाई नै ट्रिटमेन्ट गर्नुपर्ने भएको भएर जस जसले यस क्याम्प सफल पार्नको लागि सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेडिसिनहरू कलेक्ट गरेर मलाई जुन सहयोग पुर्याउनु भएको छ आदरणीय श्रीमानज्यू लगायत उहाँका साथीभाइहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ प्राथमिक स्वास्थ्य केन्द्र चतराका दिदी बहिनीहरू मेरा साथी डाक्टर अनिल गिरीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। जुन कार्यक्रम सफल हुनको लागि उहाँहरू बिना असम्भव थियो। आशा छ यहाँका भाइ बहिनीहरूले अवश्य पनि औषधिहरू टाइमली लिने र ट्रिटमेन्ट राम्रोसँग लिनेछन् भन्ने आशा गरेका छौँ। एकजनाकोबाट गरेको सुरुवात मात्र भयो होइन, यस्तै यस्तै विभिन्न ठाउँहरू छन् जहाँ हाम्रो सहयोगको आवश्यकता छ र त्यस्ता ठाउँहरूमा यहाँहरूले पनि आफै जागरुक भएर सहयोग पुर्याउनु भयो भने अरूहरू पनि आभारी हुने थिए भन्ने आशा राखेको छु। हाम्रो यस क्याम्पमा चाहिँ हामीले धेरै जसो स्केबिज जसरी नेपालीमा लुतो पनि भन्ने गरिन्छ त्यसको समस्या धेरै देख्यौँ। त्यो चाहिँ अलमोस्ट 90% नै समस्या उहाँहरूको चाहिँ त्यही थियो र टिनिया पनि धेरैजनालाई देखियो। यहाँ हामीले बच्चाहरूको मात्रै ट्रिट नगरेर त्यो सर्कलमा जो जो बस्नुहुन्छ आमा गुरुहरू सबैलाई नै हामीले सबैलाई नै समेटेर यो जुन ट्रिटमेन्ट गर्ने विचार गऱ्यौँ र सबैलाई नै त्यही अनुसारको औषधिहरू दिइराखेका छौँ। ओभरअलमा हाम्रो क्याम्प चाहिँ फ्रुटफुल भयो भन्ने कुरा थाहा भयो। यहाँ जुन टिचरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सबैलाई नै इन्क्लुड गरेको मेसेज दिनुभयो। हामीले चाहिँ सबैलाई नै इन्क्लुड गरेछौँ भन्ने कुरा, अनि यहाँ बाबुहरू भेटेको थिएँ मैले बाटोमा, उहाँ उनीहरूसँग पनि रिभ्यू लिँदा थाहा भयो घाउ निको भयो भनेर। सबैले औषधि लायो निको पनि भयो। उता आमाहरूतिर बस्ने तिमीहरू कोही छ आमाहरूतिर बस्ने? ए तिनीहरूले पनि लायो होला नि होइन, पढ्न त आउँछ त्यहीँ होइन। खोइ हात देखाउ त ठिक भयो नि हजुर। अब जस तिमीहरूले आफ्नो सरसफाइमा ध्यान दिनु, फेरि तिमीहरू एकजनालाई मात्रै भयो भने पनि सबैलाई हुन्छ नि, त्यत्रो ट्रिटमेन्ट गरेको केही काम लाग्दैन हो कि न भने त। त्यही भएर सबैले सरसफाइमा ध्यान दिनु, फेरि के क्याम्पहरू गर्नु पऱ्यो भने आउँछौँ नि है। ल अनि म्यामहरूलाई धेरै सोधेको छ भनिदिनु है। ल ल ल ल ल टेक केयर। खै गिभ अ बिग स्माइल हाँस। ल ल बाई, हेप्पी सरस्वती पूजा तिमीहरूलाई है। La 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 bye. So guys, if you like this video, then subscribe my channel for more new videos.